ग्राउन्ड कुकुलो भएसँगै सुनसार जिल्लामा विशेष गरी भरान र इटरीमा अलिकता सङ्क्रमण बढेको स्थिति छ र एक्टिभ सङ्क्रमण हेर्ने हो भने झन्डै 2000 को एरियामा पुगिसक्यो 2000 को क्षेत्रमा पुगिसकेको छ होइन 2000 जति छ भन्दाखेरिमा सङ्क्रमण बढिरहेकै छ घटेको स्थिति होइन र चाहिँ आगामी दिनमा अझ यो सङ्क्रमण चाहिँ बढ्छ भन्ने आकलनको हिसाबले हामी डिसिसिएफले विभिन्न तयारीहरू पनि गरिरहेकै छौँ होइन छलफल पनि भइरहेको छ आन्तरिक रूपमा हामी जनस्वास्थ्यको साथीहरूसँग छलफल गरिरहेकै छौँ सरकारी साधन चल्न थालेपछि पनि अलि मात्रामा मानिसहरूको आवाज जावतले पनि सङ्क्रमण बढेको स्थिति छ र अलिकता यो पालना नगरेर पनि स्वास्थ्य सम्बन्धी मापदण्ड पालना नगरेर पनि बढाइ बढेको स्थिति छ अब हामीले कम्प्लिटली अहिले जुन निर्णय गर्यो डिसिसिएफसीले र पछिल्लो निर्णयले गर्दाखेरि के भन्छ भने गाडीहरू पनि चल्न थाले होटेलहरू पनि सञ्चालन हुन थाले होइन धेरै कुराहरू भइरहेको छ र यसले गर्दाखेरि ती सङ्क्रमणको ती जुन तुलनामा घटेको थियो त्यो अलिक बढ्न थाल्यो अहिले भत्तै बढिरहेछ केसहरू होइन र डेथहरूमा पनि कुनै तपाईँको परिवर्तन भएको छैन जुन तरिकाले यो पिक आवरमा हुँदाखेरि चाहिँ केसहरूको डेथ भइरहेको छ अहिले पनि लगभग त्यही तरिकाले डेथ भइरहेको छ हामीले वास्तवमा सिरियसली नलिने हो भने तपाईँको यो चाहिँ अझै पनि भयापय हुने अवस्था चाहिँ हुनसक्छ अब त हामीले यो तरिकाले केसहरू बढ्दै गयो भने र पिकमा जानु थाल्यो भने हामीले त एउटा शङ्कास्पद कुरा के छ भने थर्ड वेभ आएको हो कि भनेर भन्न सक्ने चाहिँ एउटा सम्भावना चाहिँ रहेको छ हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला नमस्कार।